Honor X9B जसलाई चाहिँ Honorले एन्टी ड्रप फोन भनेर एडभर्टाइज गरिरहेको छ सो के यस्तो साँच्चीकै हुन्छ त जताबाट झार्दाखेरि पनि फुट्दै नफुट्ने फोन पनि हुन्छ र जे होस् आज टेस्ट गर्न चाहिँ निकै मजा आउनेवाला छ ओके सुरुमा चाहिँ म प्राइस भनिदिइहाल्छु है त एउटा मात्र भेरिएन्टमा आउँछ यो फोन 12GB ऱ्याम र 256GB स्टोरेज भेरिएन्ट जसलाई चाहिँ नेपालमा 44,000 रुपियाँ पर्छ र अहिले प्री बुकिङमा चाहिँ यु क्यान गेट 6,000 पर्ने Honorको X5 इयरबड्स फर फ्री फ्रम आवर अफिलिएट पार्टनर हुको स्टोर एज वेल प्लस फर द फर्स्ट 10 कस्टमर्स यु अल्सो गेट 2,000 रुपिज अफ र अल्टिमाको 3500 पर्ने म्याजिक प्रो स्मार्ट वाच सित्तैमा एक्सक्लुसिभली फ्रम हुकुट ल सुरुमा चाहिँ अनबक्स नै गरौँ है त हामीलाई चाहिँ यसरी यस्तो फ्यान्सी प्याकेजिङमा आएको छ यो फोन यहाँ चाहिँ तपाईँले हथौडा पनि देख्न सक्नुहुन्छ होला जुन चाहिँ यो फोनको स्क्रिनको इम्प्याक्ट टेस्ट गर्नको लागि हो त्यसपछि यहाँ ओखरहरू पनि छ के छ जुन चाहिँ यही फोनले चाहिँ फुटाएर खानुपर्छ अहिले एकछिनमा तपाईँ र हामीहरू जे होस् ड्रप टेस्टहरू पनि मजाले गर्छु म फुट्छ कि फुट्दैन भनेर टेस्ट गर्न तर एकछिन चाहिँ धैर्यता राख्नुहोस् पहिला चाहिँ अनबक्स गरिहालेँ है त सो फोनलाई निकालो ओहो यहाँ धेरै कुरा छ ओके सो फोन चाहिँ यो हो दि Honor X9B भेरी स्ट्यान्डर्ड प्याकेजिङमै छ है यो फोन चाहिँ सो हियर इट इज सुरुमा चाहिँ हामीसँग फोन नै छ हामीसँग चाहिँ यस्तो यो ब्राइट अरेन्ज कलरमा रहेछ लेदर ब्याक फिनिस भएको तपाईँले देख्न नै सक्नुहुन्छ यस्तो गोलो टाइपको क्यामेरा मोड्युल पनि छ एन्ड देन वी हेभ यो पेपर बक्स जसमा चाहिँ अब नर्मल कुराहरू नै हुन्छ एउटा क्लियर केस छ हियर अनि त्यसपछि पेपर वर्क छ सिम इजेक्टर टुल छ सो द्याट्स इट यसको भित्र साइडमा चाहिँ यहाँ तपाईँले यो चार्जर पाउनुहुन्छ यो चाहिँ एउटा 35 वाटको चार्जर हो होइन फास्ट चार्जर अनि त्यसपछि चाहिँ वी हेभ यो कम्प्याटेबल USB टाइप A टु टाइप C केबल ओके सो स्पेक्स सरर भनिदिइहाल्छु म यहाँ चाहिँ मैले अघि नै भने जस्तै यस्तो लेदर ब्याग डिजाइन तपाईँहरूले पाउनुहुन्छ विच लुक्स भेरी नाइस लेदर ब्याग चाहिँ फेरि यो अरेन्ज कलरमा मात्र आउने हो है अरू कलर अप्सनमा चाहिँ तपाईँले प्लास्टिक ब्याग नै पाउनुहुन्छ विथ प्लास्टिक फ्रेम्स नै Honor X9B मा चाहिँ तपाईँले 5800 मिलियम पावरको ब्याट्री पाउनुहुन्छ र यति ठुलो ब्याट्री भए पनि यो फोन चाहिँ क्वाइट लाइट वेटै छ अनि हेर्नुहोस् न धेरै स्लिम पनि छ कि सो हुन्छ नि डिजाइनमा चाहिँ राम्रै काम गरेको छ Honorले अनि Honorले भने अनुसार यो फोनको ब्याट्री लाइफ चाहिँ 3 दिनसम्म पनि टिक्छ अरे साथै ब्याट्रीमा पनि अब थुप्रै सर्टिफिकेसन्सहरू छन् है DxO मार्कको गोल्ड सर्टिफिकेसन छ अरे यहाँ भन्नुको अर्थ चाहिँ चाँडै डिग्रेड हुँदैन अरे के यो फोनको ब्याट्री चाहिँ सो Honorले चाहिँ यहाँ धेरै नै अब ठुलो क्लेम्सहरू चाहिँ गरेको छ सो डेफिनेटली मेरो फुल रिभ्यूमा चाहिँ म टेस्ट गरेर सबै कुरा क्लियर आउट गर्नेछु अब चाहिँ डिस्प्लेको कुरा गरौँ डिस्प्लेमा चाहिँ यहाँ तपाईँले 6.7 इन्चेसको 10-bit AMOLED डिस्प्ले पाउनुहुन्छ यो चाहिँ 1.5K रेजोल्युसन भएको स्क्रिन हो विथ 120 Hz रिफ्रेस रेट अनि Honorले चाहिँ यहाँ थुप्रै एक्स्ट्रा कुराहरू पनि एड गरेको छ जस्तै यहाँ चाहिँ 1920 Hz PWM डिमिङ सपोर्ट छ जसले चाहिँ तपाईँको आँखालाई OLED डिस्प्लेमा हुने फ्लिकरबाट बचाउँछ अनि मैले अघि नै भने जस्तै यो चाहिँ अब एन्टी ड्रप डिस्प्ले पनि हो अरे यहाँ चाहिँ SGS को होल डिभाइस ड्रप रेजिस्टेन्स सर्टिफिकेसन पनि छ अरे त्यसै गरी यो फोनलाई पावर चाहिँ Snapdragon 6 Gen 1 चिपसेटले गरेको छ Snapdragon 6 Gen 1 को पर्फर्मेन्स चाहिँ Snapdragon 770AG जस्तै नै छ तर यो चाहिँ 4nm प्रोसेस नोडमा बनेको भएर अलिकति बढी एनर्जी एफिसिएन्ट छ अब गेमिङ टेस्टहरू त म फुल रिभ्यूमा नै गर्नेछु अहिलेलाई चाहिँ क्यामेरातर्फ लागौँ यहाँ चाहिँ तपाईँले 108 मेगापिक्सलको मेन क्यामेरा 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा पाउनुहुन्छ सेल्फिजको लागि चाहिँ यहाँ अगाडिपट्टि तपाईँले 16 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ सफ्टवेयर साइडमा चाहिँ अलिकति डिसअपोइन्टिङ लाग्यो मलाई Honorले चाहिँ यहाँ नयाँ म्याजिक OS 7.2 त दिएको छ तर यो फोन चाहिँ पुरानै एन्ड्रोइड 13 मा बेस छ 2024 मा आएर पुरानो एन्ड्रोइड भर्सन चलाउन अलिकति खल्लो चाहिँ हुन सक्छ सो होपफुली यो फोनमा एन्ड्रोइड 14 चाँडै नै आउँछ होला ओके सो अब चाहिँ यो फोनको ड्रप टेस्टहरू गरौँ है त कतिको बलियो रहेछ Honorले क्लेम गरे चाहिँ छ कि छैन भनेर सुरुमा चाहिँ धेरैजनाले इन्टरनेटमा गरेको देखेको छु है मैले चाहिँ यो फोनलाई एकैछिन यसरी निकालेँ ओखर फुटाउँछन् कि अरूहरूले चाहिँ लेट्स सी हामीले फुटाउँदा कतिको फुट्छ डिस्प्ले फुट्छ कि ओखर फुट्छ थाहा भएन यो चाहिँ त्यो दाँतले फुटाउनेवाला ओखर हो है बाइ द वे अर्को हार्डवाला त गाह्रै हुनसक्छ ओखरै फुटेर सिधै क्यामेरामा पुग्ला जस्तो लागिरहेको छ मलाई त ल है त 1 2 and 3
फुटाउन त फुटाएँ तर अब यो स्क्रिनमा लागेको हो कि प्रोटेक्टरमा लागेको हो मैले थाहा पाइनँ सानो सानो यस्तो यस्तो दागहरू चाहिँ भयो मैले धेरै जोडले गरेँ जस्तो है ल अर्को पनि फुटाएर न त एकचोटि यसै भयो होइन ल फेरि 1 2 3 फेरि सेम स्क्रिनै त फुटेको होइन होला कि होला एकचोटि यो निकालेर हेरेँ है त मैले चाहिँ स्क्रिनलाई केही भएको छैन है एभ्रीबडी सो ओखर टेस्ट पास भयो सो हेर्दाखेरि चाहिँ एकदमै अर्डिनेरी देखे पनि भारी चाहिँ भारी नै रहेछ है त्यस्तो त्यो हिजो चाहिँ मैले के फुट्ला जस्तो लागिरहेको थियो सो हाम्रो नाम चाहिँ लेखेर दिनुभएको छ है हामीलाई चाहिँ ए Honor X9B पनि लेखेर रहेछ ल सो ल अब ह्यामर टेस्ट साँच्चीको ह्यामरले पनि गरिदिनु पर्ला जस्तो लागिरहेछ है त ल 1 2 3 आफैलाई डर लाग्ने ल है फेरि 1 2 3 केही पनि हुँदैन जस्तो चाहिँ ल भयो मलाई पुग्यो सो यो ह्यामर टेस्ट पनि पासै भयो है बाइ द वे सो अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने यसरी अब भर्याङबाट झर्दा झर्दै होइन हातबाट फोन झर्न सक्छ सो यो लेन्थबाट ट्राई गर्छु म होइन एकचोटि सो रियल लाइफ सिनेरियोलाई रेप्लिकेट गर्न खोजेको हो सो 1 2 3 ओके फर्स्टमा ड्रप गरेँ लेट्स सी डिस्प्ले फुटेको चाहिँ छैन होइन इनफ्याक्ट केही स्क्रैच पनि भएको छैन है बाइ द वे सो जस नर्मल हाइटबाट चाहिँ पास भयो तर अब अलिकति माथि हाइटबाट पनि ट्राई गरौँ होइन सबै मेरै हाइटको हुन्छ भन्ने छैन त मान्छेहरू सो है त फेरि है 1 2 3 जोडले झऱ्यो त ल स्टिल नथिङ तपाईँले देख्न सक्नुहुन्छ अन गरेर देखाउँछु तर अब अभियसली अन त भयो डिस्प्ले चल्छ कि चल्दैन भन्ने पनि हो नि त होइन एकचोटि चेक गरौँ है त सो यो डिस्प्ले अन चाहिँ भइरहेछ यो पनि देखायो फिङ्गरप्रिन्ट सेन्सर चलिरहेछ कि छैन चलिरहेछ एन्ड देन ल टच पनि पर्फेक्टली नै चलिरहेछ अलिकति स्क्रोल पनि गरिदिउँ न त अनि जेस्चर्सहरू पनि चलिरहेछ कि छैन सो गुड जियोस् कन्क्रिटमा झर्दाखेरि चाहिँ त्यस्तो केही इम्प्याक्ट चाहिँ परेन यो स्क्रिनमा होइन स्पेसली अब यस्तो कर्भ छ नि त अब कर्भ भइसकेपछि चाहिँ के हुन्छ भने त्यो इम्प्याक्ट धेरै पर्ने हुन्छ क्या होइन यस्तो साइडतिर तर भेरी गुड अप अन्टिल नाउ अब चाहिँ हामी अझै बाहिर गएर अझै के भने इन्टेन्स ड्रप टेस्टहरू गरौँ है त ल एभ्रीबडी अब चाहिँ हाम्रो रियल टेस्ट सुरु हुन्छ हामी बाहिर आएको छौँ अनि यहाँ चाहिँ ड्रप टेस्ट गर्छौँ हामी होइन एन्टी ड्रप फोन भनेर अनरले भनेको छ नि त X9B लाई सो अब कन्क्रिटमा अब यस्तो यो पिच बाटोमा चाहिँ कसरी फेयर गर्छ त यो फोनले लेट्स चेक पहिला अघि नगो जस्तै यति लेन्थबाट म फेर्छु किनभने नर्मली यति लेन्थबाट नै झरेर हुन्छ होइन मान्छेको सो 1 2 3 ओके सो हियर इट इज यो टेस्ट पनि पास गरे जस्तो छ केही पनि स्क्रैचहरू केही पनि भएको छैन होइन यता साइडतिर इम्प्याक्ट पनि केही पनि परेको छैन अब देखिन्छ कि देखिँदैन यहाँबाट होइन एकचोटि खोलेर पनि हेरौँ टच काम गरिरहेछ कि छैन भनेर पनि टेस्ट गर्नु पर्यो होइन सो अघि जस्तै ओके टच इज वर्किङ अब फिङ्गरप्रिन्ट सेन्सर इज वर्किङ अर नट भन्ने कुरा हो इट इज वर्किङ फाइन सो ओके सो यति हाइटबाट चाहिँ बच्यो तर योभन्दा बढी हाइटबाट के हुन्छ भनेर फेरि हेरौँ है त अब लेट्स गो आयो होइन ल ल अब ड्रप टेस्ट पार्ट 2 आउटसाइड यति हाइटबाट ट्राई गर्छौँ हामी होइन कतिको हुन्छ भनेर ल 1 2 3 झऱ्यो कि हार्ट एट्याक आउँछ मलाई फेरि ओके सो यहाँ अलिकति चाहिँ मैले सानो स्क्रैच और डेन्ट चाहिँ देखेँ होइन तर डिस्प्ले नै फुटेको चाहिँ छैन तर अब यो चाहिँ AMOLED स्क्रिन हो नि त सो भित्रबाट पनि फुट्न सक्छ होइन हुन त जुन स्क्रिन पनि भित्रबाट फुट्न सक्छ बट एकचोटि टेस्ट गरेर हेरौँ चलिरहेछ कि छैन माथिको हाइटबाट हामीले ड्रप गऱ्यौँ नि त सो हियर इज हाम्रो स्क्रोल टेस्टहरू पनि गरेर हेरौँ वर्किङ फाइन फिङ्गरप्रिन्ट सेन्सर इज अल्सो वर्किङ फाइन अपेरेन्टली सो टच पनि मजासँगै चलिरहेछ त्यस्तो केही इस्यु चाहिँ मलाई लागेन ल अब अर्को रियल लाइफ सिनेरियो चाहिँ के हुनसक्छ भने अब स्कुटर चलाइरहेको छ रोक्यो फोन आयो अरे होइन निकाल्दै अब यसरी हातबाट ट्विक्क झर्न सक्छ नि त
हैन यो हाइटबाट हो नि त मोस्टली झर्ने सो यस्तो सिचुएसनमा चाहिँ अब फोनलाई केही हुन्छ हुँदैन भनेर अब फेरि हामी चेक गर्छौँ हैन अघि नको जस्तै सो अगेन त्यस्तो केही इम्प्याक्ट चाहिँ भएको छैन हैन अब यहाँ यो साइडको फ्रेम्समा चाहिँ डेन्टहरू चाहिँ भएको छ त्यो चाहिँ म तपाईहरुलाई देखाउँछु आई डोन्ट नो क्लियरली भिजिबल छ कि छैन यहाँ पनि डेन्ट भएको छ यो साइडमा पनि भएको छ चारैतिर भएको छ हुन त हामीले धेरै नै झराइसक्यौँ हैन यो फोनमा चाहिँ मेटलको फ्रेम छ जसले चाहिँ अलि बेटर तरिकाले शक अब्जर्भ गर्छ हैन त्यही भएर पनि डिस्प्लेमा चाहिँ त्यति धेरै इम्प्याक्ट नपरे हुन सक्छ सो एन्टी ड्रप डिस्प्ले भनेको छ अहिलेसम्म त एन्टी ड्रपै छ है सो अर्को चाहिँ एकचोटि टेस्ट पनि गरि हेरौँ अब स्कुटीबाट झरेपछि नचल्दा पनि त सक्छ नि हैन डिस्प्ले सो हियर इट इज अघि ल टच चाहिँ राम्रैसँग रिस्पोन्ड गरिरहेछ म के चलाइरहेको छु चाहिँ देखिरहेको छुइनँ हैन मैले सो टच रिस्पोन्स चाहिँ राम्रैसँग चलिरहेछ सो गुड भन्न सकिन्छ अब चाहिँ हामी योभन्दा पनि एकदमै रिगरस टेस्ट गर्छौँ त्यो भनेको चाहिँ यो फोन माथिबाट स्कुटर चलाएर हेर्छौँ हैन फाइनल टेस्ट त्यो पनि पास भयो भने चाहिँ मान्नै पर्छ है त हनरलाई ओके सो हाम्रो फाइनल सबैभन्दा खतरा टेस्ट अब यो माथि स्कुटर चलाउनेवाला छौँ हामी हैन योभन्दा त अब एक्सट्रिम के हुन्छ मलाई थाहा छैन तर अब अनरले चाहिँ यहाँ 3 लेभलको प्रोटेक्सन दिएको छ भनेको छ स्पेशल कुसनिङ पनि छ अरे स्क्रिनमा इम्प्याक्ट कम गर्नको लागि सो त्यही इम्प्याक्ट टेस्ट गर्न लागेको छौँ यहाँ तल राखिदिन्छु म फोनलाई है ल फोन यहाँ राखेँ भाइले उहाँ स्कुटर रेडी बनाएर राखिसक्यो हैन अब उसले यहाँ माथि स्कुटर चलाउँछ ल है त ओके भाइ 1 2 3 चलाइदेऊ ओ माई गड स्कुटर चलिसक्यो इन एनी केस हाम्रो फोन चाहिँ यहाँबाट हामीले हटाएको छैनौँ सो अब पछाडिबाट हेर्नुहुन्छ भने चाहिँ अगाडि डिस्क्लोज गर्नुभन्दा अगाडि हैन पछाडिबाट हेर्नुहुन्छ भने टायरको डाम मजाले नै देखिरहेछ क्यामेरा मोड्युलमा पनि परेको रहेछ अपेरेन्टली क्यामेरा मोड्युल पनि एकदमै बलियो रहेछ हैन सो यसलाई एकछिन साइड लगाइदिउँ डिस्प्लेलाई हेरौँ सो अन गरेर हेरौँ है त फिङ्गरप्रिन्ट सेन्सर वर्किङ फाइन एन्ड देन टच रिस्पोन्स इज अल्सो वर्किङ फाइन सरप्राइजिङली अनि ल अरू टच रिस्पोन्सहरू क्यामेरा साइडमा छ नि त क्यामेरा पनि चलिरहेको छ क्यामेरालाई पनि केही इम्प्याक्ट भएको छैन रहेछ बाइ द वे क्यामेरा पनि सबै चलि नै रहेछ सरी सो क्यामेरा देखाइरहेको थियो सो केही ब्ल्याकआउटहरू त्यस्तो स्क्रैच हुने भए चाहिँ भएको छैन सो अनरले भने जस्तै एन्टी इम्प्याक्ट र एन्टी ड्रप फोन चाहिँ रहेछ यो हैन सो यदि तपाईहरु पनि एकदमै नै धेरै फोन झराउने फुटाउने खालको मान्छे हुनुहुन्छ भने चाहिँ दिस फोन माइट बी फर यु किनभने एकदमै धेरै स्ट्रेस चाहिँ यसले ह्यान्डल गर्न सक्दो रहेछ यसको डिस्प्लेलाई चाहिँ टप मार्क्स सो तपाईलाई आई होप कि यो भिडियो निकै रमाइलो लाग्यो होला लाग्यो भने चाहिँ डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्यांक यू